नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। देश यति बेला कोरोना भाइरसको सङ्क्रमणसँग जुधिरहेको छ, तर यही बिचमा राजनैतिक सरगर्मी वात्तै बढेको छ। राजनैतिक दलका नेताहरू भेटघाटमा व्यस्त भएका छन्। विशेष गरी सत्तारूढ दल नेकपामा रहेका विभिन्न गुट र उपगुटहरू यति बेला अत्यन्तै सक्रिय भएका छन् र विभिन्न गुटहरूका बीचमा पनि भेटघाट बाक्लिएको छ। केही बेर अघि मात्रै सत्तारूढ दल नेकपाका नेता माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरू बीचको त्यो भेटघाट सकिएको खबर छ र सचिवालय बैठक सत्तारूढ दल नेकपाले भोलिका लागि आह्वान गर्ने त्यो सहमति भएको भन्ने बुझिएको छ। यता प्रतिपक्षी दलका नेताहरू पनि यो बीचमा भेटघाटमा निकै व्यस्त रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, त्यसैगरी भर्खरै मात्रै समाजवादी पार्टी र राजपा बीच एकीकरण भएर बनेको जनता समाजवादी पार्टी, राप्रपा लगायतका पार्टीका नेताहरू बीच पनि भेटघाट भएको छ। कोरोना भाइरसको सङ्क्रमणसँग देश जुधिरहेका बेला एकाएक बढेको यो राजनैतिक सरगर्मीलाई कुन रूपमा लिइरहनु भएको छ तपाईँ दर्शकहरूले? हामी आज विशेष गरी यही विषयमा केन्द्रित रहेर यहाँहरूको प्रतिक्रिया लिनेछौँ। त्यसका लागि हामीलाई यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। राजनैतिक वृत्तमा यति बेला विभिन्न खालका अनुमानहरू सुरु भएका छन्। कतिपयले भनेका छन् कि अब नेकपा भित्रको यो आन्तरिक सङ्घर्षले जसरी एकपछि अर्को गर्दै उचाइ लिइरहेको छ, एकपछि अर्को गर्दै विवादहरू जसरी बढिरहेका छन्, अब नेकपामा केपी शर्मा ओली नेतृत्वको नेकपाको केपी शर्मा ओली नेतृत्वको यो सरकार अब लामो समयसम्म टिकिरहन सक्दैन भनेर कतिपयले भनेका छन्। यो सरकार विघटन हुन्छ भनेर भनिरहेका छन्। कतिपयले माधव कुमार नेपालको नेतृत्वमा अब नयाँ सरकार गठन हुन्छ भनेर भनिरहेका छन्। अनि कतिपयले चाहिँ त्यस्तो केही पनि हुँदैन, बरु प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपाका अन्य नेताहरूले एक्ल्याउँदै गए भने प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटनको तहसम्म पुग्नुहुन्छ भनेर यो खालका आकलनहरू, विश्लेषणहरू पनि राजनैतिक वृत्तमा भइरहेका छन्। अहिले यही होला भनेर भन्न सकिने अवस्था छैन, तर कोरोनासँग देश जुधिरहेका बेला जसरी राजनैतिक सरगर्मी बढेको छ, यसबाट चाहिँ के चाहिँ ठोकुवा गर्न सकिन्छ भने राजनीति अब यही गतिमा मात्रै अगाडि बढ्दैन। यसले कुनै न कुनै खालको निष्कर्ष निकाल्छ, कुनै न कुनै खालको निष्कर्ष निस्किन्छ, कुनै न कुनै खालका राजनीतिक परिवर्तन, विशेष गरी सरकार परिवर्तन या अरू केही हुनसक्छ, त्यो हुनसक्छ। यति चाहिँ ठोकुवाका साथ भन्न सकिन्छ। विश्लेषकहरूले यही नै भनिरहेका छन्। अबको क्रममा हामी यहाँहरूका माझमा एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। पछिल्लो विकसित राजनीतिक घटनाक्रम र राजनीतिक वृत्तमा लगाइएका अनुमान पूर्वानुमानका सन्दर्भमा केन्द्रित यो रिपोर्ट। त्यसपछि हामी तपाईँ दर्शकहरूको प्रतिक्रियाका साथ उपस्थित हुनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीको सुविधा सम्पन्न बहुमतको सरकारको नेतृत्व गरिरहेका छन्, तर राजनैतिक घटनाक्रममा यसरी अस्वाभाविक परिवर्तन आइरहेको छ कि स्थिर भनिएको ओली सरकार फेरबदलमा पर्ने हो कि भन्ने सम्भावना विकास हुँदै गएको छ। अध्यादेशको घटनापछि नेकपा भित्रको विवाद अझ गम्भीर मोडमा पुगेको नेताहरू बताउने गर्दछन्। ओलीले आफूहरूलाई साइजमा ल्याउन फालेको अध्यादेशको अस्त्र विफल बनाएपछि ओली इतरका शीर्ष नेताहरू आन्तरिक छलफल र कोठे बैठकहरूमा घनीभूत रूपमा लागि परेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू माधव कुमार नेपाल, झरनाथ खनाल, वामदेव गौतम सहितका नेताहरूको दौडधोपले प्रधानमन्त्री ओली नराम्ररी झस्किएका छन्। स्थायी कमिटीको बैठक बोलाउनेदेखि पदबाट राजीनामा दिनेसम्मको दबाव ओलीलाई पर्दै आएको छ। यो दबाव भन्दा ओलीका लागि बढ्ता चुनौती हो। स्रोतका अनुसार माधव नेपाल प्रचण्ड गठबन्धन भत्काउन ओलीले नेपाललाई प्रधानमन्त्रीको उदारो कार्ड फाल्ने र तत्कालको सङ्कट टार्ने ओली समूहको दाउ छ। तर त्यो रणनीति सफल नभए संसद भङ्ग गरेर सेफ जोनमा बस्ने बाटोमा ओलीको यात्रा तय हुन सक्ने विश्लेषकहरूको आकलन छ। देश एउटा चाहिँ अर्को खालको परिवेशमा जान्छ, उनकै हातबाट अगाडि जान्छ। त्यो अर्को खालको परिवेश भनेको चाहिँ के?
होइन संसद विघटन हो, संसद विघटन हो, अरू केही पनि होइन होइन। संसद विघटन हो जस्तो मैले भने नि, अब एउटा कोर्स त चाहिँ तपाईँको उनले जो पऱ्यो असफल त भयो नि त। जस्तो आफ्नै पार्टी विभाजन गरेर अरू पनि विभाजन गरेर बहुमत पुर्याउने भन्ने कुरो त असफल भयो। अब संविधानको धारा 76 को उपधारा 7 ले प्रधानमन्त्रीलाई संसद विघटनसम्मको अधिकार दिएको छ। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्न सक्ने व्यवस्था छ। यदि ओलीलाई पार्टी भित्रैबाट सत्याच्युत गरिने अवस्था भयो भने यो अधिकार प्रयोग गरी ओलीले 6 महिनाको राजनैतिक खेल नै अन्त्य गर्न सक्दछन्। ओली निकटका नेताहरूले यो सम्भावना बढ्दै गएको अनौपचारिक छलफलमा भन्न थालेका छन् र कानुनविदहरू भन्छन् कि ओलीले राजनैतिक रिस साधेको खण्डमा 6 महिनाको समय सीमालाई लम्ब्याउँदै लैजाने सम्भावना पनि रहन्छ। तर लोकतान्त्रिक नेताबाट यस्तो कदम नचालिने नेकपाकै नेताहरूको विश्वास छ। कहिले चाहिँ मेजोरिटीमा भइन्छ, कहिले माइनोरिटीमा भइन्छ। त्यो भएर माइनोरिटी हुनु बित्तिकै के छ भने हामीले खतरा एउटा चाहिँ स्टेप चाल्नुपर्छ भन्ने कुरा नेताहरूले सोच्छन् जस्तो मलाई लाग्दैन। के हुन्छ भनेदेखि हामी यो नेचुरल प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो। अल्पमतमा परे पनि बहुमतमा परे पनि सरकारमा रहे पनि फेरि सरकार छोड्न पर्ने पनि अहिले म सरकारमा छैन, त्यस कारणले मैले एउटा विद्रोह गर्नुपर्छ, मैले कडा स्टेप चाल्नुपर्छ भन्नु मैले भन्दाखेरि त्यसको असर के पर्छ? हुन त ओली सरकारले विश्वासको आधार जनस्तरदेखि पार्टीभित्रै पनि गुमाइसकेको छ। सरकारको विकल्पको बारेमा सबैजसो क्षेत्रमा चर्चा भइरहेको छ। यस्तो अवस्थामा ओलीले सहज राजनैतिक अवतरण लिने र ओली इतरका अन्य नेताहरू पनि सम्भावित जोखिमको मूल्याङ्कनमा गम्भीर बन्न जरुरी छ। विक्रम श्रेष्ठ, काठमाडौँ। राजनीतिक वृत्तमा यति बेला विभिन्न खालका अनुमानहरू विश्लेषणहरू गरिन थालिएको छ। कतिपयले भनेका छन् कि अब प्रधानमन्त्री केपी शर्मा ओली चुप लागेर बस्नुहुन्न। पछिल्लो पटक एकाएक जारी गरेको अध्यादेश र त्यसको केही दिनमा नै फिर्ता लिनु परेको यो घटनाबाट प्रधानमन्त्री केपी शर्मा ओली एक हिसाबले भन्ने हो भने घाइते बाघ जस्तै अवस्थामा पुग्नु भएको छ र यो अवस्थामा कुनै न कुनै प्रकारले अब झम्टिनुहुन्छ भनेर भनिरहेका छन् र त्यो झम्ट्याइलाई चाहिँ यो ढङ्गले विश्लेषण गरिरहेका छन् कि अबको झम्ट्याइ भनेको संसद विघटनको तहसम्म हो। तर संसद विघटनको यो विषय त्यति सजिलो छैन भन्नेहरू पनि प्रशस्तै छन्। कतिपयले त अहिलेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने त्यो अधिकार दिएको छैन भनेर कानुनका ज्ञाताहरूले संविधानविदहरूले भनिरहेका छन्। अनि कतिपयले के भन्छन् भने संविधानमा जुन खालको व्यवस्था छ त्यसलाई त आफू अनुकूल व्याख्या र विश्लेषण गर्दै आइरहेका हुन् राजनैतिक दलहरूले र त्यही ढङ्गले व्याख्या र विश्लेषण भइहाल्छ नि, तर्कहरू त आफ्नै ढङ्गले प्रस्तुत भइहाल्छन् नि भनेर यस्ता कुराहरू पनि गरिँदैछ। र कतिपयले के पनि भनिरहेका छन् भने संसद विघटन भइहाल्यो भने अदालत छ, अदालतले रोकिदिन्छ भनेर यी र यस्ता खालका विभिन्न खालका अनुमानहरू विश्लेषणहरू गरिँदैछ। यति बेला लकडाउनको समयमा घरमा बसिरहेकाहरूले पनि राजनीतिक आकलनहरू धेरैले गरिरहेका छन् र विशेष गरी यति बेला धेरैको चासो राजनीतितिरै रहेको छ, किनकि यो बेला जुन उठ्नु नपर्नुपर्ने सतहमा नआउनु पर्ने विषय हो राजनीतिक विषय। यति बेला देश कोरोनासँग जुझ्नका लागि एकजुट भएर अगाडि बढ्नुपर्ने हो, तर आइदिएको छ र धेरैको त्यो ध्यान राजनीतितर्फ केन्द्रित भएको छ। यसलाई विडम्बनापूर्ण पनि भन्न सकिन्छ। यद्यपि सतहमा आइसकेका विषयमा हामीले छलफल गर्नु, विश्लेषण गर्नु, बहस गर्नु यो तपाईँ हाम्रो एक खालको त्यो विशेष गरी मिडियाकर्मीहरू, त्यसै गरी विश्लेषकहरू, राजनैतिक क्षेत्रमा रहेकाहरू र अरूहरूको पनि त्यो एक खालको कर्तव्य पनि हो, ताकि राजनीतिले नसहेको कुनै पनि क्षेत्र हुँदैन भनिन्छ। हामी आजको कार्यक्रममा विशेष गरी यहाँहरूसँग अघि नै हामीले कार्यक्रमको सुरुमा पनि भन्यौँ कि पछिल्लो समयमा एकाएक बढेको राजनीतिक सरगर्मी का सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँलाई के लागिरहेको छ कि कोरोना भाइरसको महामारीसँग देश जुधिरहेका बेला बढेको राजनीतिक सरगर्मी, नेताहरूको बाक्लो त्यो भेटघाट, सत्तारूढ दलका नेताहरूको मात्रै होइन प्रतिपक्षी दलका नेताहरूले पनि त्यो खालको भेटघाटलाई तीव्रता दिएका छन्।
यसलाई कुन ढङ्गले विश्लेषण गर्न सकिन्छ, यहाँलाई के लागिरहेको छ यो विषय, अनि सँगसँगै यहाँहरूका विभिन्न खालका गुनासाहरू, विभिन्न खालका समस्याहरू पनि हुन सक्छन्। यति बेला तपाईँले आफूलाई जे लागिरहेको छ त्यो हाम्रा सामु राख्न सक्नुहुन्छ। राजनैतिक विषयमा हुनसक्छ, आज हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ, या योभन्दा बाहिरको तपाईँ कुनै विषयमा केन्द्रित रहेर पनि विचार राख्न चाहनुहुन्छ भने पनि यहाँहरूका लागि हामी टेलिफोन गर्न आग्रह गर्छौँ यहाँहरूलाई। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अबको क्रममा हामी तपाईँ दर्शकहरूकै टेलिफोन धमाधम लिनेछौँ। भर्खरै टेलिफोन सम्पर्कमा आउनुभएका दर्शकसँग अब हामी थप कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म अरखाजीबाट ज्ञानप्रसाद भुषाल बोलेको। के भन्न चाहनुहुन्छ सर यति बेला? सर यो जुन विषय छ यो कोरोनाको भाइरसको यो महामारीको बेलामा जुन सरकारभित्र जुन विवाद छ पार्टीभित्र सरकारभित्र, यो विवादको बारेमा त सर एउटा कुरो के भन्छु भने म अब संसद भङ्ग गर्ने पनि कुरो आउँछ र अर्को गठबन्धन हुन्छ भन्ने कुरो आउँछ। अब अर्को गठबन्धन भए पनि यो गठबन्धन बिना नीतिको गठबन्धन यस्तै हुने हो। अब संसद भङ्ग गर्ने विषयमा सर आखिर किन संसद भङ्ग गर्ने भन्ने प्रश्न उठ्छ। त्यस प्रश्नको उत्तर खासै देखिँदैन। आपसी झगडा, कुर्सीको झगडा, भागभण्डाको झगडा, कसले कताबाट कति कमाउने भन्ने झगडा, आफ्ना आफन्तहरूलाई कहाँ कुन पद दिने झगडा, कुन सिनियर बन्ने झगडा, कुन आफन्तलाई भ्रष्टाचारबाट बचाउने झगडा, कुन ठेकेदारलाई ठेकेदार कम्पनीलाई ठेक्का दिनेमा झगडा, इमान्दार र देश र जनताको विषयमा कुरा गर्नेहरूसँगको वैचारिक विवाद, साना पार्टीहरूका उच्च विचार र राम्रा नीतिका विरुद्ध साना पार्टी सिद्ध्याउने षड्यन्त्रको खिलाफको विवाद, देश र जनताप्रति यो सरकार अथवा यो पार्टी उत्तरदायी नहुनुको विवाद, यो पार्टी एकताबाटै नै विवादको सुरुवात भएको हो र नीति नमिलिकन पार्टी मिल्दैन। पार्टी बलियो नभए सरकार बलियो हुँदैन। त्यसैले अहिले यो प्रक्रियालाई अचम्म मान्नु पर्दैन। यो अविगत काङ्ग्रेसका पालामा पनि गिरिजाबाबुको सरकारमा भएकै हो र यसले यो गिरिजाबाबुको पालाका अविगतले गर्दा माओवादी युद्ध देशमा ल्यायो र अब अहिलेको यो प्रकरणले देशभित्र कुन गृहयुद्ध ल्याउने हो यसमा सचेत हुन आवश्यकता छ। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, देश कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ, तर यही बिचमा राजनैतिक सरगर्मी वात्तै बढेको छ। राजनीति सरगर्मी वात्तै बढ्यो अनि देश कोरोना भाइरसको महामारीसँग जुझ्नु परिरहेको यो अवस्थामा तपाईँहरूका विभिन्न खालका समस्याहरू हुन सक्छन्, तपाईँका विभिन्न खालका सुझावहरू हुन सक्छन्, तपाईँका विभिन्न खालका गुनासाहरू हुन सक्छन् र ती गुनासा, ती सुझाव, ती समस्याहरूका विषयमा पनि यति बेला चर्चा परिचर्चा गर्न र त्यसको हल खोज्न पनि आवश्यक छ। त्यसैले हामी आजको कार्यक्रममा यहाँहरूलाई विशेष गरी राजनीतिका विषयमा मात्रै केन्द्रित भएर आफ्नो विचार राख्नुहोस् भनेर हामी त्यो भनिरहेका छैनौँ। तपाईँ आफ्ना विभिन्न खालका समस्याहरू हुन सक्छन्, ताकि त्यो समस्या समाधानका लागि तपाईँले गरिरहेका ती प्रयासहरू सार्थक नभएर सञ्चार माध्यमका मार्फत कुनै ढङ्गले अगाडि बढ्दाखेरि त्यो सम्बोधन होला कि भन्ने पनि यहाँहरूलाई लागिरहेको हुनसक्छ। तपाईँलाई जे लाग्छ त्यो विषयमा आफ्ना विचार राख्न सक्नुहुन्छ। हामी अर्का कोही दर्शकको यति बेला प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खतिवडा इनेर सुनसरीबाट। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? अहिले नेतामा पैसा प्राप्ति र शक्ति सुरक्षित हुनु पर्यो हैन। भोका गरिबको जीवनमा यो पीडामा जीवन बिताउन राजनीति गर्ने कोही पनि भएन है। अनि सबै नेता आफ्ना श्रीमती नातागोता अगाडि सिद्धान्त विचार मारिए हैन। गणतन्त्र एउटा हामीलाई गणतन्त्रको यो हाम्रो संविधान दिएको छ नि, त्यो भूत तर्साएर हामी जनतालाई तर्साइरहेका छन्। एक ठान संविधान दिएको छ गणतन्त्रको, त्यो भूतले चाहिँ हामीलाई नागरिकलाई तर्साइरहेका छन्। अनि यिनीहरूले चाहिँ हामीलाई एउटा वास्तविक भने के भनेदेखि यो गणतन्त्र, प्रजातन्त्र, पात्र र प्रवृत्ति हैन, गणतन्त्र प्रजातन्त्र प्राप्त हो, पात्र र प्रवृत्ति यो परिवर्तन हुन सकेन क्या। नेता निर्देशित गणतन्त्र अथवा प्रजातन्त्र भयो। यो हामीले यति दुःख खेपेका छौँ। अहिले नागरिकहरू हेर्नुहोस्, बिचबिच बाटामा रोकिएका छौँ। उनीहरूले अर्डर दिने हो, ल नआऊ, अब जाने, फर्किने, विराटनगर फर्किने, नेपालगञ्ज फर्किने, कता फर्किने, के गर्ने त्यो थाहा छैन। एकदम गाडीमा बस्ने हो, मुखाडी लाउने हो, मुखमा मास्क लाउने हो, उनीहरूले भनिदिनु हो। हेर्नुहोस्, नागरिकको बिचरा सुतिरहेका छन्, त्यो हेर्ने चाहिँ कसले हो? सरकार कहाँ छ?
सरकार सुतेको हो, सरकार उठ्नु परेन, जाग्नु परेन नागरिकको लागि। यो हामीलाई लकडाउन एउटा विशेषज्ञ गरेर डाक्टरको सल्लाह लिएर लकडाउन लगाउनु पर्दैन। के आधारमा लगाइयो, के छन्, अब गर्ने के हो? खोइ त यो हामी नागरिकलाई खोइ किन दुःख दिएको यस्तो? हस् यहाँलाई हजुर यहाँलाई धन्यवाद सर। हामीलाई सुनसरीबाट टेलिफोन गर्नुभएको थियो। उहाँले भनिरहनु भएको थियो कि नागरिकहरूको बिचल्ली छ। हुन पनि आज एउटा खबर बिहानैबाट सार्वजनिक भयो। एका बिहान नै काठमाडौँ नजिकै जो थानकोटमा आइपुगेका विराटनगरबाट आइपुगेका यात्रुहरूलाई त्यहाँबाट उतै फर्काइयो र विराटनगरबाट त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले 7वटा बस त्यहाँबाट काठमाडौँ पठाएका थिए। तर काठमाडौँबाट फेरि ती बसहरू उतैतिर फर्काइए। एक खालको त्यो समन्वय हुन नसकिरहेको अवस्था पनि छ। अघि हामीलाई सुनसरीबाट टेलिफोन गर्नुभएका दर्शकले भने चाहिँ यी यस्ता खालका थुप्रै खालका समस्याहरू छन्, त्यसको सम्बोधन कसले गर्ने, कसरी गर्ने, यो यति बेला ध्यान दिनुपर्ने विषय हो। हुन त सम्बन्धित निकायहरूले ध्यान दिइरहेका होलान्, काम गरिरहेका होलान्, तैपनि रिजल्ट नआउन्जेलसम्म र जनताले त्यो एक खालको सुखानुभूति नगर्दासम्म यही नै हो, यही नै भइरहेछ भनेर भन्न सकिने अवस्था छैन। कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार। नमस्कार हेलो नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म पोखराबाट सुनिल गुरुङ। हजुर सुनिल सर, आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला? हजुर सर, हजुर अब यो के भन्दाखेरि जुनै पनि इन्टरनेसनल न्युजहरू दिँदाखेरि चाहिँ कोरोना भाइरस सम्बन्धी चाहिँ जहिले पनि न्युजहरू दिइरहेको हुन्छ हजुर। हजुर सर, तपाईँले यति बेला टेलिभिजनको त्यो आवाज ठुलो बनाएर सुनिरहनु भएको छ जस्तो छ। त्यो खाली त्यो पोलिटिक्सको मात्र छ, नेपाली जनताको मतलबै छैन हजुर। हजुर सर, एकपल्ट यसो गरिदिनुहोस् न, तपाईँले त्यो टेलिभिजनको आवाजलाई सानो बनाएर, हजुर तपाईँले त्यो टेलिभिजनको आवाजलाई सानो बनाएर, हजुर मेरो कुरा एकैछिन सुनिदिनुहोस् ल। तपाईँले टेलिभिजनको आवाजलाई सुरुमा सानो बनाइदिनुहोस्, अनि त्यसपछि तपाईँ हाम्रो कुराकानी अझ सहज हुन्छ। सुरुमा चाहिँ त्यो टेलिभिजनको आवाजलाई त्यो सानो बनाइदिनुहोस् न। हजुर बनाउनु भयो? मैले भन्न खोजेँ हजुर हो कि मैले भन्न खोजेको चाहिँ नि, मैले चाहिँ 24 आवर न्युजहरू हेर्छु। न्युज हेर्दाखेरि चाहिँ हरेक न्युजमा चाहिँ नि कोरोना भाइरसले के कसोले चाहिँ ठिक पार्न सक्छ भनेर चाहिँ न्युज सुनिरहेको हुन्छु। तर नेपालको हरेक न्युजमा चाहिँ नि ओन्ली पोलिटिसियनको मात्र कुरा गर्छ। नेपाली जनताको बारेमा चाहिँ एक शब्द पनि कसैले बोलेको मैले सुनेको छैन। अब चाहिँ आउने चुनावमा चाहिँ यो जुन चाहिँ यो 601 जना चाहिँ सांसदहरू छ नि, यिनीहरू पुरा हटाएर चाहिँ नि अर्को नयाँ चाहिँ त्यो जुन चाहिँ इन्डियामा चाहिँ दिल्लीको चाहिँ चिफ मिनिस्टर छ नि अरविन्द केजरीवाल हो, त्यस्तो खालको चाहिँ यहाँ चाहिँ त्यो नेताहरू हुनु पर्यो। यो 601 जना नेता कामै छैन तपाईँको। हेर्नुहोस्, जहिले पनि चाहिँ खालि पोलिटिक्स मात्र गरिरहेको छ। भनेको जनताका विषयमा ध्यान दिएन, जनताका विषयमा ध्यान दिएन भन्ने यहाँको कुरा। हुन्छ, धेरै धन्यवाद यहाँलाई। हामीलाई पोखराबाट टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि जुनसुकै सञ्चार माध्यमहरू यति बेला राजनीतिक विषयहरूले नै प्राथमिकता पाइरहेका छन्। नेताहरूले जनताका समस्याका प्रति ध्यान दिन सकेका छैनन्, एक हिसाबले बेखबर जस्तै बनिरहेका छन् र राजनीतिलाई प्राथमिकतामा राखिरहेका छन्। यो ठिक भएन भनेर भन्दै हुनुहुन्थ्यो। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार सर। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म यता मूलपानीबाट दुर्गा बोलेको सर। के भन्न चाहनुहुन्छ सर यति बेला? सर अब विडम्बना नै भन्नुपर्छ सर। अब बर्मनालमा गएर सुत्ने बेलासम्म पनि हामी पद र पैसाको लागि मरिहत्ते नै गरेर देखिन्छ होइन सर नेपालको राजनीतिमा। कोही 6 चोटि 7 चोटि प्रधानमन्त्री हुने कुरा गर्छन् सर, कोही 3 चोटि 4 चोटि प्रधानमन्त्री हुने कुरा गर्छन् सर।
अब जनतालाई के दोष? जनताले त पटक पटक बहुमतमा लैरहेका छन् नेताहरूलाई। पहिला काङ्ग्रेसलाई नदिए होइन, अहिले पनि 2/3 नदिए होइन सर, जनतालाई दोष दिने ठाउँै छैन। तर नेताहरू बर्मनालमा गएर सुत्ने बेला भएका नेताहरू पनि पैसा पनि चाहिने, पद पनि चाहिने, तथाड मचाड, अहङ्कार, दम्म, घमण्ड 70-75 वर्ष भएर सेतै फुलेर कुप्रो परिसक्ने बेलासम्म पनि अध्यक्ष पनि चाहिने, प्रधानमन्त्री पनि चाहिने, सबै नेतालाई है सर। फेरि यो कुनै ओलीलाई मात्रै होइन, सबैलाई पद र पैसा चाहिने भएको हुनाले साह्रै गाह्रो छ सर। उहाँहरूसँग भिजन छैन, उहाँहरूले बुझेका छैन। उहाँहरूले राणा राजाको विरोध गर्दै गर्दै यहाँसम्म त आइपुग्नु भयो, तर उहाँहरूले विडम्बना के भने आफैलाई परिवर्तन गर्न सक्नु भएको छैन। र पहिला पनि काङ्ग्रेसले एकचोटि सरकारले बहुमत दिएको जनताले राजा लहर बुझाउनु भयो, र यो नेकपा पनि पटक पटक फुटेर 52 सालमा पनि टुटफुटको राजनीति गरेकै हो। अहिले पनि नेकपा भित्र पनि 3-4वटा गुटको समस्या छ सर। नेपाली काङ्ग्रेसमा पनि त्यस्तै छ। अहिले पनि अब यो तपाईँले हजुरले भने जस्तो यिनीहरू यो केही पनि यिनीहरू फुटटुट केही हुँदैन। अहिले माधव कुमार नेपाल र चाहिँ प्रचण्ड कमरेड र केपी ओलीको भागभण्डा मिल्छ। आन्तरिक रूपमा यो लकडाउन 25 गतिसम्म छ। उहाँलाई चलखेल घर घर धाउन कुरा गर्न लाई सजिलो भएको छ र उहाँहरूको केही हुँदैन। यसको भागभण्डा मिल्छ र फेरि सहमति हुन्छ, हात मिलाउँछन्, फेरि उहाँहरूले गाडी बिग्रिया गाडी बनाएर स्टार्ट गर्छन् सर। तर जनतालाई जहिले पनि झुकाउने र अलमौलिने मात्रै काम हुन्छ। तर यहाँ अहिले बुढा पुराना नेताहरू भिजन र केही दूरदर्शिता भन्ने शून्य छ सर, केही पनि छैन। हस्, यहाँलाई धेरै धन्यवाद। काठमाडौँको मूलपानीबाट हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि नेताहरू पद र पैसाका पछि मात्रै लागे। यति बेला नेताहरू तपाईँहरूले सुनिरहनु भएको छ भने तपाईहरूका प्रति जुन जनताका स्तरबाट, जनताका तर्फबाट बोलिएका यी आवाजहरू मात्रै आरोप हुन् भन्ने तपाईँहरूलाई लाग्छ, या यी आरोपमा केही सत्यता पनि छ कि भनेर पनि तपाईँहरू त्यो मनन गर्नुहुन्छ? हाम्रो जिज्ञासा यहाँहरूका प्रति। हुन त विभिन्न राजनैतिक दलका नेताहरूसँग विभिन्न अन्तर्क्रियाका क्रममा, औपचारिक अनौपचारिक कुराकानीका क्रममा यी यस्ता जिज्ञासाहरू हामीले राखि नै रहेका हुन्छौँ। यद्यपि जनताका तर्फबाट यति बेला आवाज उठिसकेपछि तपाईँहरूले मनन गरिदिनुहोस्, हाम्रो यो आग्रह हो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्कार। नमस्कार नमस्कार रोहितजी, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ मानिसबाट। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? हजुर, मलाई त यो आज हजुरले भन्नुभएको विषय कहाँबाट बोलौँ जस्तो लाग्यो क्या। यो सरकारको 2 वर्षकालले कार्यकालमा 24वटा काण्ड, ती काण्ड पनि अधिकांश भ्रष्टाचारको काण्ड। ती भ्रष्टाचार सम्बन्धी विषय हेर्नुपर्ने निकाय पनि यहाँ छन्। हामीले कर तिरेर पालेका छौँ, खरबौँ कर तिरेर, तर ती हरू निष्प्रभावी छन्। र अहिले कोरोना पछिको अवस्थामा त चाहे प्रतिपक्ष होस् चाहे नागरिकले होस्, सबैले सरकारको आदेश अनादर गरेर हामी भोकभोकै घर घरमै बसेर मर्नु परे पनि, भोकै मर्नु परे पनि, रोगबाट मर्नु परे पनि चुप लागेको अवस्थामा यो जग हँसाउने गरी जुन विधेयक आयो त्यो त अब त्यसको अध्याय च्याप्टर पनि क्लोज भइसक्यो। आफ्नो लेनदेनको लागि अहिले जुन राजनैतिक रस्साकसी भएको छ, प्रतिपक्षी दलहरूको जुन भूमिका पनि उहाँहरूको सकारात्मक छैन। अहिले जुन सत्ताधारी दल अहिले अगुवा लिडिङ रोल गर्नुपर्ने ठाउँमा अहिले चाहिँ जुन सत्ताधारीको मिलोमतो छ, संविधान विघटनसम्मको कुरा आएको छ। जस्तो सरसर्ती उहाँहरूको नेचर हेर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले अन्यथा भन्नु खोजे होइन, उहाँ चाहिँ अहिले हाम्रो नेपाली भाषामा धुन्नकारीको रोलमा हुनुहुन्छ। उहाँले चाहिँ संसद विघटन नगर्नु होला भनेर भन्न नि सकिँदैन। अब संसद विघटन गरेर फेरि सरकार गठन र विघटनको कुरातिर लाग्नुभयो भने त्यो अवस्थामा र कोरोनाबाट आक्रान्त भोलि अवस्था मुलुक कस्तो हुने हो त्यो छैन, आर्थिक अवस्था कस्तो हुने हो त्यतातिर कसैको ध्यान गएको छैन। त्यो अवस्थामा यी सबै दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। अब के गर्नुपर्छ भन्ने कुरा हामी नेपाली नागरिकले पनि एक चोक्टा मासु, एक ग्लास रक्सी र एक मुठी चिउरामा भोट दिएको परिणाम हामी भोग्दैछौँ। अब पनि नेपाली नागरिक त्यसरी भोग्ने कि यहाँहरूलाई हिसाब लिएर उहाँहरूसँग विदा गरेर यो देशलाई बचाउने हो? अब यो 3 करोड नेपाली नागरिकको हातमा छ, उहाँहरूबाट त देश चल्दैन। हजुर, मलाई यही लाग्यो। नमस्कार। हस्, धन्यवाद। हामीलाई बानेश्वरबाट टेलिफोन गर्नुभएको थियो। हामीलाई विभिन्न ठाउँबाट टेलिफोनहरू आइरहेका छन् र सँगसँगै सामाजिक सञ्जालमा दर्शकहरूले प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। यहाँहरूले व्यक्त गरिरहनु भएका प्रतिक्रियाहरू हामीले हेरिरहेका छौँ र यहाँहरूलाई थप प्रतिक्रिया व्यक्त गर्नका लागि पनि आग्रह गरिरहेका छौँ। यति बेला तपाईँका
का मनमा विभिन्न खालका विचारहरू उत्पन्न भइरहेका होलान्। जस्तो यति बेला देश कोरोना भाइरससँग जुधिरहेको छ, लकडाउन खेपिरहेका छौँ तपाईँ हामीले, तर यही बिचमा राजनैतिक सरगर्मी निकै बढेको छ, राजनैतिक दलका नेताहरूको दौडधुप बाक्लिएको छ, गुटोपगुटका बिचमा नेताहरूले विभिन्न छलफलहरूलाई तीव्रता दिएका छन् र अब के होला कसो होला। यो कोरोनाको त्यो त्रास बढिरहेका बेला फेरि राजनैतिक सन्तास पनि त्यही ढङ्गबाट बढिरहेको छ। तपाईँ दर्शकहरूको प्रतिक्रिया बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यता गौरीघाटबाट रत्न छेत्री बोलेको हजुर, रत्न राव। हजुर के भन्न चाहनुहुन्छ हजुर यति बेला? मेरो भनाइ सर, यो जुन पार्टी विवादित छ नि सर, यो जुन यो नेपाल कम्युनिस्ट पार्टीभित्र यो जुन विवाद आइराखेको छ नि, हजुर हजुर, यो तपाईँको के छ भन्दाखेरि यो देशी विदेशी प्रतिक्रियावादी र तपाईँको यो राज संस्थाबाट नै यो यस्तो षड्यन्त्र भएको जस्तो लाग्छ मलाई, होइन? यो अहिले अध्यादेश आउनु तपाईँको अहिले नै तपाईँको यो के अरे महेश बस्नेत यिनीहरू भन्नेले चाहिँ तपाईँको सुरेन्द्र यादवलाई अपहरण गर्नु, अनि तपाईँको यस्ता यस्ता कुराहरू चाहिँ नेपालमा तपाईँको बाह्य शक्तिबाट मात्रै भएपछि हुन्छ, होइन? तर अब केपी ओलीले प्रचण्डको विरोध गर्नु, प्रचण्डले केपीको विरोध गर्नुमै नेपाल कम्युनिस्ट पार्टी सकिनु हो। मेरो भनाइ के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीबाट नभएर अनि तपाईँको यो चाहिँ बाह्य शक्तिको यो षड्यन्त्र हो कि भन्ने मलाई लागेको छ। हस्, यहाँलाई धेरै धन्यवाद। हामीलाई टेलिफोन गर्नुभयो, आफ्ना विचार राख्नुभयो। दर्शकहरूका विभिन्न विचारहरू छन्। कसैलाई यति बेलाको राजनीति उहाँहरूकै शब्दमा देशी विदेशी प्रतिक्रियावादीहरूको त्यो षड्यन्त्र हो भन्ने लागिरहेको छ उहाँहरूकै शब्दमा, अनि कतिपयलाई त्यसो होइन भन्ने लागिरहेको छ। कतिपयलाई यति बेला राजनीतिक दलका नेताहरू यो खालको दौडधुपमा, यो खालको व्यस्ततामा रहने समय होइन, यति बेला सिङ्गो देश एकजुट हुनुपर्ने अवस्था हो भन्ने लागिरहेको छ। अनि कतिपयलाई चाहिँ यो स्वाभाविकै हो, राजनीति यस्तो भइ नै रहन्छ भन्ने पनि लागिरहेको छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँको विचार बुझ्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, देशभक्त बिपी ढकाल बनस्थलीबाट। के भन्न चाहनुहुन्छ सर? दुर्भाग्य भनौँ, अघि दुर्गा थापाजीले भन्नुभयो, उहाँलाई समर्थन गर्दै, चिन्न त चिन्दिनँ उहाँलाई, होइन? तैपनि उहाँले जायज भन्नुभयो। अरूलाई गाली गर्थ्यौँ, राजा राणालाई। आखिर उहाँहरू त्यही अहिले अस्ति पनि मैले तपाईँकै उसमा भने चाहिँ कोरोनाको आक्रान्त छ, तपाईँ हामी सबै एकजुट भएर लड्नुपर्ने अवस्था छ, आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने अवस्था छ। एकजुट भएर कसरी योबाट मुक्ति पाएर कसरी आर्थिक अवस्था सुधार्नदेखि लिएर जनतालाई नर्मल उसमा ल्याउनु पर्ने अवस्था छ अहिलेको सिचुएसन। तर हामी लागिराखेका छौँ सरकार गिराउन, सरकार बचाउन, कसरी हुन्छ संसद किनबेच गर्न, कसरी हुन्छ भएन भने संसद विघटन गर्नसम्म पछि पर्दैन भन्नेसम्मको अवस्थामा हामी गइरहेका छौँ भने कि अब साँच्चीकै भन्यो भने दलीय व्यवस्था विफलै भएको हो त नेपालमा। किनभने काङ्ग्रेसलाई दुईचोटि बहुमत त्यस्तै गरेर सिद्धाए, कम्युनिस्टलाई एकचोटि अहिले बहुमत त्यस्तै गरेर अब लुछाचुँडीमा आफू लुछाचुँडेर गरेर सिद्ध्याउने भने जनताले के अब विकल्प खोज्ने यो व्यवस्थाकै के हो उहाँहरूले प्रश्न पार्नु पर्यो भन्ने विधामा हस्त। हस् हस्, यहाँलाई धेरै धन्यवाद। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक पनि यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँको विचार बुझ्दैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म चाहिँ धनुषाबाट जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 17 मनरपुर टोलबाट बोलेको म। मेरो नाम सुरेन्द्र प्रसाद शाह हो। हजुर सुरेन्द्र प्रसाद शाह, के भन्न चाहनुहुन्छ सर? सर मेरो चाहिँ के सांसद अपहरणको बारेमा। हजुर, यो चाहिँ तपाईँको यो सांसद अपहरण भन्ने जुन कुरा आइरहेछ, यो तपाईँको डाक्टर हजुर हेलो हजुर हजुर हामी सुनिरहेछौँ सर, आफ्नो विचार राख्नुहोस्। यो चाहिँ तपाईँको यो डाक्टर सुरेन्द्रजीले पनि आफ्नै मुखले भनेको छ मलाई अपहरण गरेका थिएन। तपाईँको चाहिँ समाजवादी पार्टीको चाहिँ तपाईँको प्रदीप यादवजीले पनि प्रष्टै भनेको छ कि अपहरण गरेका छैन।
अनि यो चाहिँ लाजै नपचाएर चाहिँ यो मुद्दा दर्ता गराउन जानुहुन्छ नेताहरू। यो कसैको चरित्र चाहिँ हत्या गरिरहेछ, राजनीतिक चरित्र हत्या गरिरहेछ। यो के हो यो नेताहरूको चाल? यही मलाई चाहिँ छोड्नु छ कि जुन मान्छेलाई अपहरण गरेको छ भने त्यही मान्छे आफै भन्दैछ मलाई केही अपहरण गरेको छैन भनेर। हुन्छ यहाँलाई आफ्नो यो विचारका लागि र सँगसँगै यहाँले प्रश्न पनि गर्नुभयो। यो प्रश्नको जवाफ सम्बन्धित व्यक्तिहरूले पक्कै दिनु होला कुनै न कुनै ढङ्गबाट, किनकि उहाँहरू सबै राजनीति गर्ने व्यक्तिहरू नै हुनुहुन्छ। राजनीति गर्ने व्यक्तिहरू जनताकोमा पक्कै जानु होला। जनताकोमा गइसकेपछि भोलिका दिनमा जनतालाई के जवाफ दिने यसका विषयमा सोचिरहनु भएको होला। हुन त राजनैतिक दलका नेताहरूले विभिन्न खालको त्यो शब्द लेपन गर्न जानेका हुन्छन् र एकछिन अगाडि एउटा कुरा गर्छन्, एकछिन पछाडि अर्का कुरा गर्छन् भनेर पनि त्यो जनस्तरबाट यस्ता खालका आक्रोशहरू आइरहेकै हुन्। तर यो आक्रोश कहिलेसम्म भन्ने विषयमा पनि राजनैतिक दलका नेताहरूले विचार गर्न आवश्यक छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म हजुर यो बल्खुबाट बसर अली बोलेको। के भन्न चाहनुहुन्छ सर यति बेला? अब म हजुर के भन्न चाहन्छु भने यो हामी मानिसको जात भनेको सबै एउटै मान्छेको जात हो। हामी मुस्लिम, क्रिस्चियन, बुद्ध, इसाई जे भए पनि हाम्रो चाहिँ अब भगवान अल्लाह भनेको जन्मनु चाहिँ सबै चाहिँ एउटै हुनुहुन्छ। अब यो यस्तो छ हजुर, यो कस्तो भनेपछि अब यो लकडाउन चाहिँ यो अलि 2 महिना अगाडि चाहिँ अलि चाहिँ लकडाउन गर्नुपर्ने थियो। अब त्यो बोर्डरहरू पुरै खुलै छ। पहिला पनि त्यहाँ बोर्डरहरू पुरै खुला गरेर त्यो चाहिँ पहिला मुस्लिमहरू त इन्डियातिरबाट आएर सारे त्यो कोरोना भाइरस। यो पहिला चाहिँ यो सरकारले गल्ती गरेको यो 7-8 दिनको पहिले चाहिँ अलि म्याद दिएर यसो सूचना दिएर ल अब 7-8 दिनपछि बन्द हुँदैछ है नेपाल, अब तपाईँहरूले चाहिँ घरमा चाहिँ रासन पानीहरू सबै जम्मा गर्नुहोस्, अनि तपाईँहरूलाई बरु दिन चाहिँ 20-25 हजार चाहिन्छ भने दिन्छौँ हामी प्रत्येक घरमा भन्न चाहिँ जनतालाई रासन पानी किन्न लाउनु पर्ने थियो। 7-8 दिनको म्याद दिन पर्ने थियो। यो सरकारले जनतालाई अल्पत्र पार्यो, बिजोग बनायो जनतालाई अहिले। अनि फेरि अहिले 10 दिन थपेछ। बोर्डर र एयरपोर्ट चाहिँ 2 महिना अगाडि सिल गरिदिएको बापर अहिले कोरोना भाइरस यहाँ नेपालभित्र त जन्मेको थिएन, यो त विदेशबाट आएको कोरोना भाइरस भनेर यहाँ यो अवस्था आउँथेन। यो सरकारको गल्तीले गर्दाखेरि जनतालाई बिचरा थुनिनु परेछ। भोकभोकै कोही मरे, कोही बाँचिया छन्। जनताले सहयोग गरेर दयालु जनताले सहयोग गरेर बाँचिया छन्। अहिले चाहिँ धेरै मरिन्थे भोकै मान्छे र भन्दै बिदा हुन्छ। हस् धन्यवाद। हामीलाई बल्खुबाट टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। तपाईँलाई कस्तो खालको विचार राख्न मन लागिरहेको छ, कि कुन विषयमा राख्न मन लागिरहेको छ? आज एक हिसाबले भन्यो भने विषय पनि हामीले खुल्ला छोडिदिएका छौँ। राजनीतिक विषयका त्यो शीर्षकहरू टेलिभिजनका स्क्रिनमा प्रस्तुत त गरिरहेका छौँ, तर मात्रै राजनीतिक विषयमा मात्रै केन्द्रित भएर पनि विचार राख्नुपर्छ भन्ने छैन। हामीले यहाँहरूलाई खुल्ला आफ्नो विचार राख्नका लागि आग्रह गरिरहेका छौँ। जुनसुकै विषयमा पनि तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म बेलवारी 8बाट मैया खड्का बोल्दैछु। के भन्न चाहनुहुन्छ? म चाहिँ भन्न चाहन्छु यहाँको त्यो आवाज, यहाँको आवाज त्यति प्रष्टसँग आइरहेको छैन। यहाँले त्यो टेलिभिजनको आवाजलाई चाहिँ सानो बनाइदिनुहोस् न है सुरुमा। हजुर त्यसपछि हामी त्यसपछि हामीलाई कुराकानीका लागि सहज हुन्छ। हुन्छ सर। यहाँ मैले भन्न खोजेँ के भने नि, हजुर अब हाम्रा देशका ठुल्ठुला नेताहरू धेरै बाठा भइसके होइन। अनि अब यो रात हजुर, अनि यो रात भन्ने कुरा धेरै जम्मा भइसकेको छ। अनि अब यसरी यो 72 सालको भूकम्पमा पनि यस्तै देश विदेशबाट सहयोग आयो, दुनियाँले दियो, कति जम्मा भयो। यो अहिलेसम्म यी भूकम्प पीडितहरू त्यसै बसिरहेका छन्। कतिलाई अब घरबासको ठेगानै छैन। यस्तै यी अहिले कोरोनामा लड्नेहरूको पनि यस्तै सङ्क्रमण भएका या पीडितहरूलाई पनि यस्तै हुने हो कि मलाई त यही एकदम शङ्का लाग्छ। यस्तै हुन सक्छ। अब यहाँ हामी कोबाट के हुन्छ र
अब यही हजुरहरू पनि जनतासँग इच्छा आकाङ्क्षा बुझ्ने हो, हामी पनि यही भन्ने हो। अब जुन सही ठाउँमा हाम्रा कुरा पुग्दैनन्, कुरा त यसो भनौँ, कुरा त पुग्ला न, अब सुन्ने नसुन्ने के गर्छन् होइन? हजुर, सधैँभरि छडिएरै या पीडितमै ज्यान गुमाइरहेका छन् र यस्तै हुन्छ होला। हजुर हजुर, हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो यो प्रतिक्रियाका लागि। भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले जनताको त्यो अभिमत बुझ्ने हो, हामी जनताले आफ्ना कुराहरू भन्ने हो, तर जसले सुन्नुपर्ने हो, जोसँग पुग्नुपर्ने हो त्यहाँ पुग्छ कि पुग्दैन भनेर भनिरहनु भएको थियो। हुन त यी कुराहरू पक्कै पनि ती ठाउँमा पुग्छन् र कतिपय नेताहरूले सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, उहाँहरू जनताकै आवाजहरू सुनेर केही सोचिरहनु भएको होला, तर उहाँहरूले त्यो जनताका आवाजलाई, जनताका मागलाई, जनताकै इच्छालाई सम्बोधन चाहिँ गरिरहनु भएको छैन कि यो जनताका तर्फबाट सोधिएका जो जिज्ञासाहरू हुन्, जनताका तर्फबाट भनिएका कुराहरू हुन्। हामी नेताहरूलाई आग्रह गर्छौँ कि जनता के भनिरहेका छन्, यति बेला जनताका आवाजलाई सुनिदिनुहोस्, ताकि जनताले बारम्बार भनिरहने एउटै कुरा हुन्छ कि हामी बोल्छौँ, हामी भन्छौँ, तर हाम्रो आवाज सुनिँदैनन्, हाम्रो माग सम्बोधन हुँदैनन्। यी कुराहरू, यी गुनासाहरू सधैँ आइ नै रहेका छन्। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार सर, दाङदेखि। दाङबाट को बोल्नुभयो हजुर? म ल्यानु मलाई यस्तो जनताको लागि हामीले यस्तो राहत दिने भन्ने ठाउँ ठाउँबाट दुखी गरिबलाई त हो सकेर सर, दुखी गरिब नेताहरूले कुर्सी तान्न छिट्याउने, हामी नेपाली जनतालाई भरममा पार्ने, दुःख दिने, त्यही त हो सकेर अब यो सरकार भन्ने। अरू थप केही भन्न चाहनुहुन्छ? हजुर, अलि राम्ररी जनताको सेवा गर्न पर्यो, सरकारले पनि अलि दुखी गरिबलाई पनि हेर्न पर्यो, गर्न सक्ने गर्न पर्यो। आफ्ना मात्रै आफ्ना उसलाई जनतालाई, आफ्नो मान्छेलाई मात्रै कुर्सी दिने, पैसाको लोभमा मात्रै हिँड्ने भएर सर अलिकति जनताको पनि त हेर्न पर्ने। भोलिका दिन पनि फेरि जनताको सामु पनि त मुख देखाउन सक्न परेर हस्, यही भन्दै बिदा हुन्छ। हस् हस्, यहाँलाई धन्यवाद हामीलाई दाङबाट टेलिफोन गर्नुभएको थियो। यति बेला राजनैतिक दलका नेताहरूले पनि पक्कै सुनिरहनु भएको छ यी आवाजहरू। कति स्थानीय तहका नेताहरू हुनु होला, कति प्रदेश तहका नेताहरू हुनु होला, कति केन्द्रीय तहका नेताहरू हुनु होला। यी आवाजहरू, जनताका आवाजहरू तपाईँ सबै नेताहरूका लागि हो। त्यसैले जनताका आवाजलाई सुनिदिनु होला, हाम्रो आग्रह छ, ताकि तपाईँहरू दिनभर भेटघाटमा पनि व्यस्त हुनुभयो होला, विशेष गरी केन्द्रीय तहका नेताहरू। र यति बेला तपाईँले टेलिभिजन हेरिरहँदा, जनताकै आवाजहरू सुनिरहँदा पक्कै केही न केही एक खालको त्यो सोचमा तपाईँको त्यो परिवर्तन पनि आओस्, हाम्रो चाहना पनि छ, ताकि जनतालाई चाहिँ ध्यान दिनुपर्ने हो यति बेला भनेर, तर दिइरहनु भएको छैन भनेर जनताले नै जनस्तरबाट नै त्यो खालका आरोपहरू लगाइएका छन्। त्यसैले तपाईँहरूलाई हाम्रो आग्रह छ, जनताका आवाजहरूलाई मनन गरिदिनुहोस्। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर नमस्कार। नमस्कार, म तनहु बन्दीपुरबाट। हजुर को बोल्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? म घनश्याम उपाध्याय। हजुर के भन्न चाहनुहुन्छ सर? हजुर के भन्न चाहनुहुन्छ यति बेला? म चाहिँ के भन्दै खोजिरहेको छु भने अहिले यो दुईटैको सरकार भनेको छ, यत्रो चाहिँ राष्ट्रपति आफ्नै छ, सबै कुरा आफ्नै छ, नेपालमा समस्या यत्रो धेरै परिरहेको छ, तिनीहरूले जनताको लागि काम गर्न छोडेर किन यो अध्यादेशदेखि लिएर हरेक कुरा अनि पार्टी फुटाउने कुरादेखि किन यत्रो चलखेल लगाइरहेको छ भनेको सोच्दैछु। हस्, धेरै धन्यवाद यहाँलाई, हामीलाई तनहुबाट टेलिफोन गर्नुभएको थियो। राजनैतिक दलका नेताहरूले जवाफ दिन आवश्यक छ, जनताले जे भनिरहेका छन्। भोलिका दिनमा जनताका माझमा तपाईँ जानुपर्छ। हुन त कतिपय नेताहरू यति बेला पनि जनतासँगै हुनुहोला र जनताकै आवाजहरूलाई कुन ढङ्गले सम्बोधन गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा भयो, तर हामी जनताका आवाजलाई टिपेर तपाईँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। यी आवाजहरू आइरहँदा कतिपय नेताहरूलाई कता कता त्यो ठिक भइरहेको छैन। जनताका सामु मिडियाले नेताहरूप्रति वितृष्णा पैदा गर्ने गरी विषयवस्तुहरू उठाइदिए भन्ने पनि लागिरहेको होला, तर हामीले सोचेको, हामीले चाहेको कि यहाँहरूका प्रति त्यो वितृष्णा पैदा गराइदिने हाम्रो त्यो ध्येय होइन।
हाम्रो यति मात्रै हो कि चाहना जनताले के भन्छन् त्यो जनताको आवाज तपाईँहरू सामु पुर्याइदिनु ताकि तपाईँहरूलाई जनताको आवाज बुझ्नका लागि सजिलो होस् हाम्रो चाहना पनि हो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्कार। हजुर नमस्कार। हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म टोखाबाट सीताराम अधिकारी। हजुर हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? म यो तपाईँको टेलिभिजन कार्यक्रममा चाहिँ मेरो सानो कुराहरू अरू गुनासो भनौँ न। हजुर हजुर हुन्छ सर, राख्नुहोस्, के भन्न चाहनुहुन्छ? हजुर हजुर अब हामीले चाहिँ धेरै कुराहरू अनुभव गर्दै आइयो। सुधार हुन्छ कि भन्ने आशाले विभिन्न राजनीतिक दलहरूलाई सपोर्ट गर्दै नागरिकहरूले दुःख पाउँदै आफूले खाइ नखाइ उहाँलाई चाहिँ सपोर्ट गरेर गरियो। अब अहिले आएर करिब करिब 2 तिहाईको सरकार पनि छ, केही समस्या पनि छैन। तर अब संसारै आक्रामक भएको यो कोरोनाको विरुद्धमा लड्नु पर्ने अवस्थामा यो राजनीतिक शिक्षा तानीले जनताको यस्तो अवस्था छ कि हजुरले देखिराख्नु भएको छ त्यो जनता हिँडेको जस्तै गरी प्रधानमन्त्रीजी त्यो एक दिन पनि हिँडिदिनु भयो भने त्यो जनताले कति समस्या खाएको छ भन्ने कुराहरू उहाँले देख्नुहुन्थ्यो। अब हाम्रो मानव नै त्यो सबैलाई आरोप त लाउनु मिलेन। कतिपय राम्रा पनि हुनुहुन्छ, कतिपय बेस हुनुहुन्छ, सबै मात्रै आक्षेप लाउनु त भएन। केही व्यक्तिको अराजकताको कारणले नेपाली जनताले साह्रै दुःख पाउनु पर्यो। त्यस कारणले अब यस्तो कार्यहरू नगरिदिनु होला भन्ने र चाहिँ सब चाहे नेता होस् चाहे जोसुकै होस् खाने अन्नै हो, तर मरिसकेपछि जाने घाटमै हो। त्यस कारणले पैसा कसरी कमाउने, अहिले अब यो चाहिँ कोरोनाको औषधिमा पनि कमी छ नै। अब त्यो जुन चाहिँ विभिन्न जुनसुकै क्षेत्रमा नि कमिसनकै कुरा आएको छ, उतातिर मान्छेको चाहिँ अपहरणको कुरा पनि आइराखेको छ। यस्तो अवस्था छ, मान्छे खान नपाएर तहस नहस भइराखेको छ। सडकमा हेर्नुहोस्, अब सबै नाकाबन्दी छ, लकडाउन छ। अब व्यवसाय गर्ने व्यवसाय गर्न पाएको छैन, केही गर्न पाएको छैन। अब त्यो कोरोना भन्दा पनि भोकमरीको चाहिँ भोलि आक्रान्त हुने समस्या छ। त्यस कारणले सबैजना नेताज्यूहरूले म के हो, कुन अवस्थाबाट गुजिरहेको छु, थिएँ कसरी आएको थिएँ, मैले चाहिँ जनताप्रति मेरो दायित्व के हो भनेर सबैले सोचिदिनु होला। मैले त सबैलाई आरोप लागेको होइन, गल्ती गर्नेलाई भनेको हुँ। हस् हस्, यहाँलाई धन्यवाद। हामीलाई टोखाबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले। हामीलाई विभिन्न जिल्लाबाट टेलिफोनहरू आइरहेका छन्, सामाजिक सञ्जालमा फेसबुकमा पनि यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएका दर्शकहरूले थुप्रै प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। हामी यहाँहरूका प्रतिक्रियाको सम्मान गर्दछौँ। कतिपय प्रतिक्रियाहरू जो राजनैतिक दलका नेताहरूसँग सम्बन्धित छन्, कतिपय प्रतिक्रियाहरू मिडियासँग सम्बन्धित छन्, कतिपय प्रतिक्रियाहरू समाजका विभिन्न सङ्घ संस्थासँग सम्बन्धित छन्। यद्यपि जसले जुन खालका प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ ती प्रतिक्रियाहरूको हामी सम्मान गर्दछौँ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँ मरङबाट म गङ्गावार थापा बोलेको कि। हजुर हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? मरङबाट 3 नम्बर वार्डबाट। हजुर 3 नम्बर वार्डबाट गङ्गावार थापा। सुन्यौँ सर, के भन्न चाहनुहुन्छ? के भन्नु र सर, यो जनतालाई दुनियाँभरि यतिखेर भाइरस लागिराखेको छ होइन, दुनियाँभरको रोग लागिराखेको छ। नेताहरूलाई पनि रोग लागेको हो कि के औषध जस्तो भइरहेछ अहिले। जनताको जनप्रतिनिधि भएर गएपछि आन्दोलन गराउने बेला, सरकार फेर्ने बेला, सरकारको फेरबदल गर्ने बेला यही हो सर। हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो विचारका लागि।
हामीलाई मोरङबाट भर्खरै टेलिफोन गर्नुभएको थियो। हामीलाई विभिन्न ठाउँबाट हाम्रा दर्शकहरूले निरन्तर टेलिफोन गरिरहनु भएको छ। अर्का दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म गङ्गापुबाट देवमाया आचार्य, तारकेश्वर नगरपालिका 10बाट देवमाया आचार्य। हजुर के भन्न चाहनुहुन्छ? म नेपाल सरकारलाई सर्वप्रथम, नेपाल सरकार अहिले कोरोनाले जनता भोकमारी लागिराखेको बेला कुर्सीका लागि लुछाचुरी नगर्नुहोस्। यो बेला तपाईँहरूले यो गर्नुभयो भने दुर्भाग्य ठुलो भोग्नु पर्नेछ। यो ऊ नभनिकन एउटा मात्रै उस्तो हुँदा यो देशमा यस्तो हुँदैन। सबैजना नेतालाई कुर्सी चाहिएको छ। अहिले कुर्सी नखोज्नुहोस्, कोरोना पछाडि पनि पालो आउँछ भन्न चाहन्छु। र जनता अहिले एकदम छटपटिरहेका छन्। यो तपाईँहरूको यो जुन अपहरणकरण छ यो के हो, यसको स्पष्टीकरण आओस्। हो भने हो भन्नु, नभए जसलाई आरोप लागेको छ जस्तो सर्विन्द्रजीले पनि होइन भने तुरुन्त मिडिया मार्फत गएर यसको स्पष्टीकरण दिनु होला भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धन्यवाद। उहाँ भन्दै हुनुहुन्थ्यो कि यति बेला कुर्सीको लुछाचुँडी गर्ने समय होइन। हामी पनि त्यही भन्छौँ कि यति बेला नेताजीहरू यहाँहरूको ध्यान कुर्सीमा होइन जनतामा पुग्नुपर्ने हो। कोरोना भाइरसको महामारीसँग यति बेला देश जुधिरहेको बेलामा, जनतामा त्यो त्रास बढिरहेको बेलामा यति बेला त्यो त्रासलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, जनताका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, यतातिर ध्यान दिनुपर्ने हो। तर जनताले यति बेला हामीलाई टेलिफोन गर्नुभएका दर्शकहरूले भने जस्तै यहाँहरूको ध्यान चाहिँ जनताका समस्यातिर होइन कि त्यो कुर्सीको व्यवस्थापनतिर चाहिँ बढी केन्द्रित भएको छ, त्यो देखिएको छ। त्यसैले अप्ठ्यारो लाग्नुपर्ने यहाँहरूलाई हो, तर त्यति अप्ठ्यारो मानिरहनु भएको छैन। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म क्षेत्रपाजीबाट कर्म गुरुङ बोल्दैछु। हजुर कर्ण सर के भन्न चाहनुहुन्छ? कर्म गुरुङ। हजुर कर्म सर के भन्न चाहनुहुन्छ? सर यो तपाईँले जुन चाहिँ प्रोग्राम राख्नु भएको छ नि, हजुर योलाई चाहिँ सधैँको लागि निरन्तर दिनुहोस् भनेर चाहिँ मैले भन्न खोजेको एउटा हो कि हजुर। यो तपाईँको यो जुन चाहिँ प्रोग्राम तपाईँ राख्नु भएको छ यो चाहिँ जनताको आवाज हो कि तपाईँले अर्को टेलिभिजन मैले देखेको छैन। यो चाहिँ आवाज सबैले पुर्याउनु पर्छ एउटा कुरा। अर्को कुरा के भन्दाखेरि सर, हजुर अर्को कुरा मैले भनेको अहिले यो बेलामा चाहिँ नि तपाईँको चाहिँ कोरोनासँग लड्नु पर्ने यो नेताहरू चाहिँ आफ्नै बिचमा लडेर बसिरहेको छ नेताहरू। भनेपछि जनताको सेवा चाहिँ यिनीहरूले कसरी गर्न सक्छ यो नेताहरूले? यो बेला भनेको त यो कोरोनासँग लड्ने बेला हो त अहिले। यो अहिले नेताहरू बिचमा लडेर बस्ने टाइम होइन त सर यो बेलामा। त्यो भएर तपाईँको चाहिँ यो जुन चाहिँ प्रोग्राम छ नि यो प्रोग्राम चाहिँ निरन्तर चाहिँ जाओस् भन्ने चाहिँ मेरो तपाईँलाई अनुरोध गर्दछु। हस् धन्यवाद सर। यहाँले भने जस्तै यो टेलिभिजनको न्युज एन्ड भ्युज निरन्तर जारी रहनेछ र यहाँहरूले असाध्यै माया गर्नुभएको छ। छोटो समयमा नै यहाँहरूले अत्याधिक मन पराउनु भएको यो कार्यक्रम जहाँ तपाईँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ र हामी जनतालाई, दर्शकलाई प्राथमिकतामा राख्छौँ र हामीले बारम्बार भन्दै आइरहेका छौँ कि नेताहरूले, राजनैतिक दलका राजनैतिक विश्लेषकहरूले, अर्थविदहरूले र अन्य व्यक्तित्वहरूले विभिन्न खालका कार्यक्रमहरूमा त्यो स्थान पाइरहनु भएको छ। तर जनताको आवाज लिने ठाउँ चाहिँ कुन त? त्यसैले हामीले यहाँहरूको माझमा यो कार्यक्रम प्रस्तुत गरेका छौँ र अघि भर्खरै मात्रै हामीलाई टेलिफोन गर्नुभएका दर्शकले भने चाहिँ हामी यहाँहरूको आवाजलाई निरन्तर लिइरहनेछौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, म अनिल चेतानी हाडी गाउँबाट बोलेको थिएँ। हिजो पनि मैले बोलेको मैले नाम भन्न बिर्सेँ, त्यसमा धन्यवाद, सरी है। हजुर ठिक छ। यति बेला के भन्न चाहनुहुन्छ भन्नुहोस् त? अहिले म भन्न चाहन्छु कि अहिले भर्खर एकजनाले भन्नुभएको, साथीले भन्नुभएको म एकदमै जायज भन्नुभएको छ। अहिले कस्तो यस्तो संसारमा महामारी भएको बेलामा हामी राजनीतिक खेल नखेलिकन देश बनाउने, देशलाई कसरी अगाडि बढाउने, यो भागभण्डाको खेल कहिलेसम्म गरिराख्ने, यो फोरी खेल कहिलेसम्म गरिराख्ने, कति कहिलेसम्म हामी जनता मरिराख्ने? अब बाबुरामजीले हिजो जाँदाखेरि त्यो उहाँको दर्ता गरेन भन्छ, अब किन लिन्छ त? उहाँले सिकाएको हो सबै, र आज पनि यस्तै भइरहेको छ। अब खालि भागभण्डा के देशै भागभण्डा गरेर छुट्याइदिनु हुन्छ नि? पूर्वको एकजनालाई, पश्चिमको एकजनालाई, तराई एकजनालाई, पहाड एकजनालाई, हिमाल एकजनालाई, त्यसो गरेर कसो हुन्छ होला? कि त कुनै विदेशीले चलाउन दिनु अथवा विदेशीलाई बेचिदिनु,
कमसे एउटा ढुक्क भएर जनता त बाँच्न सकिन्छ। हस्, खालि राजनीति पहिले 52 सालदेखि यहाँलाई यहाँ धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा पनि आयौँ। यहाँहरूका आक्रोशहरू स्वाभाविक रूपमा छन् र विभिन्न खालका आक्रोशहरू यहाँहरूले व्यक्त गरिरहनु भएको छ। तर पछिल्लो पटक जो प्रतिक्रिया राख्नुभएका दर्शकले जे भन्नुभयो कि विचारमा सहमत असहमत हुन सकिन्छ, यहाँहरूले राख्नुभएका विचारहरूको हामी सम्मान गर्दछौँ, तर जुन खालका आक्रोशहरू यहाँहरूले व्यक्त गरिरहनु भएको छ ती आक्रोशहरूको सम्बोधन गर्नका लागि राजनैतिक दलहरूले विशेष ध्यान दिन आवश्यक छ र यदि यस्ता आक्रोशहरू नआइदिउन्, यसमा राजनैतिक दलका नेताहरू, सरकार सञ्चालन गरिरहेकाहरू, चाहे त्यो केन्द्र सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, जुनसुकै सरकार सञ्चालन गरिरहेका जनप्रतिनिधिहरूले विशेष ध्यान दिन आवश्यक छ कि जनताका यस्ता खालका आक्रोशहरू उत्पन्न नहुने ढङ्गले अब हामीले काम गर्नुपर्छ। यो तपाईहरुले सोचिदिनुहोस्। हाम्रो एकदमै आग्रह छ विनम्रताका साथ तपाईं सबै राजनैतिक दलका नेताहरूलाई। आजका लागि चाहिँ हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईं हामीलाई yoho.khabar.com फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।